हेलो एवरीवन, म इन्जिनियर ब्रिज किशोर प्रसाद जयसवाल स्वागत गर्छु मेरो युट्युब च्यानल आई एन ट्रान्स प्रिपेसनमा। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र त्यसको साथसाथै बेल बटनलाई पनि थिचिदिनु होला, किनभने मैले हरेक दिन भिडियो राख्ने गर्छु र तपाईँले बेल बटनलाई थिचेर र सब्सक्राइब गरेर राख्नुहुन्छ भने कुनै पनि भिडियोलाई मिस गर्नुहुन्न, हरेक भिडियोको नोटिफिकेसन पाउनुहुनेछ। यसभन्दा अघि नै मैले 5 पार्ट्स बनाएको छु कोअर्डिनेट्स इन स्पेस भनेर, होइन, र स्फेयर पनि, त्यसमा स्फेयर पनि इन्क्लुडेड थियो। अब चाहिँ हामी प्लेन सुरु गर्छौँ। यो पनि 3D क्वेसनहरू हुनेछ, होइन, यसमा पनि एक्स वाई र जेड नै हुनेछन्, होइन, तर यसमा चाहिँ हामी प्लेनको बारेमा क्वेसन गर्नेछौँ। त्यसो भए यो चाहिँ प्लेनको लागि फर्स्ट पार्ट हो। यसपछि पनि पार्ट्सहरू आउनेछ, सेरिज नै हुनेछ, यो पनि 4-5 पार्ट्सहरू हुनेछ, होइन। तपाईँले सबै हेर्नुहोला र जस्तो सुकै क्वेसन पनि तपाईँले गर्न सक्नुहुनेछ। एकदमै नै सुपर सर्टकट सिकाउनेछु, तपाईँको इन्ट्रान्सको लागि युजफुल हुनेछ र ग्रेड ट्वेल्भको लागि पनि युजफुल हुनेछ। त्यसो भए आजको लेक्चर सुरु गरौँ र आज हामीले डिस्कस गर्ने क्वेसनहरू के छ एकचोटि त्यो चाहिँ पहिला हेरौँ। त्यस पछाडि मैले त्यसको लागि चाहिने फर्मुलाहरू के हुन् र त्यसलाई चाहिँ कसरी सोल्भ गर्न सकिन्छ त्यो सिकाउँछु। त यो 4 क्वेसन हुने भयो। त्यसै गरी हामीसँग अझै क्वेसनहरू छ, योहरू हुनुभयो। सबै भनेको प्लेनकै क्वेसन हो, है। यसमा हेर्नुहोस्, यो पनि प्लेनकै हो र प्लेनभन्दा पनि यसमा चाहिँ हामीले मेनली दुईवटा कुरोको बारेमा डिस्कस गर्नेछौँ। एउटा भनेको डिस्टान्सको बारेमा, दुईवटा प्लेन बिचको डिस्टान्स अथवा पोइन्ट र एउटा प्लेन बिचको डिस्टान्स, र अर्को भनेको प्लेनको इक्वेसन निकाल्ने। त्यसको लागि पनि इक्वेसन कुन तरिकाको निकाल्छौँ, पहिला फर्मुला नम्बर 1 जाउँ। हामीले प्लेनको इक्वेसन, सिम्पल जेनरल इक्वेसन अफ प्लेन पढ्दाखेरि त्यो भनेको कस्तो हुन्छ त्यो बुझौँ। यो भनेको एक्स प्लस बिवाई प्लस सिजेड प्लस डी इक्वल्स टु 0 हुन्छ। एक्सको कोएफिसिएन्ट भनेको ए छ, वाईको कोएफिसिएन्ट बी छ र जेडको कोएफिसिएन्ट सी छ, र यो कन्स्टेन्ट भनेको डी हो। कन्स्टेन्ट भनेको लेफ्टतिर लेखे पनि भयो, राइटतिर लेखे पनि हुन्छ, होइन, यता गयो भने माइनस डी हुन्छ, त्यसैले एउटा कन्स्टेन्ट के भनिदिए पनि भयो, होइन। त यो एउटा हाम्रो जेनरल इक्वेसन अफ प्लेन भयो, होइन, लिनियर इक्वेसन। त्यस पछाडि यसमा के भन्छ भन्दाखेरि नि, अब डिरेक्सन रेसियोज अफ नर्मल, यो जुन प्लेन छ, म एकचोटि फिगर बनाउन खोजेँ। मानौँ यो चाहिँ एउटा प्लेन हो, ठिक छ। अब योसँग परपेन्डिकुलर हुने एउटा कुनै पनि लाइन तपाईँले ड्र गर्नुहोस्, योसँग परपेन्डिकुलर, होइन, जता पनि हुनसक्छ, त्यो परपेन्डिकुलरलाई हामी के भन्छौँ, नर्मल भन्छौँ। त नर्मल भनेको सिम्पली के हो, कुनै पनि प्लेनसँग परपेन्डिकुलर लाइन हो। कुनै पनि प्लेनसँग परपेन्डिकुलर लाइनलाई के भन्छौँ हामी, नर्मल भन्छौँ। त यो जुन एक्सको कोएफिसिएन्ट, वाईको कोएफिसिएन्ट र जेडको कोएफिसिएन्ट एबिसी जुन छ नि, एबिसी भनेको यो प्लेनसँग परपेन्डिकुलर जुन नर्मल हुन्छ, नर्मलको डिरेक्सन रेसियोज हुन्छ, होइन। त सबै नर्मलको डिरेक्सन रेसियो सेम नै हुन्छ, त्यही भएर एबिसी भनेको नर्मलको डिरेक्सन रेसियो भनेर याद राख्नु होला, है। यो चाहिँ हामीलाई चाहिन्छ, एबिसी भनेको डिरेक्सन रेसियो हो। त्यसो भए क्वेसन चाहिँ गरौँ। द फर्स्ट डिग्री इक्वेसन इन एक्स वाई जेड, द्याट इज एक्स प्लस बिवाई प्लस सिजेड प्लस डी इक्वल्स टु 0 रिप्रेजेन्ट्स। अब हामीले भर्खरै पढेको यो फर्स्ट डिग्रीमा, होइन, एक्स प्लस बिवाई प्लस सिजेड प्लस डी इक्वल्स टु 0 के रिप्रेजेन्ट गर्छ, जहिले पनि एउटा प्लेन रिप्रेजेन्ट गर्ने हो, अ प्लेन, होइन, 3D। ओके, त्यसो भए अर्को क्वेसन सेकेन्ड नम्बरमा जाउँ। द डिरेक्सन कोसाइन्स अफ अ लाइन नर्मल टु द प्लेन यति आर। अब भन्नुहोस् हामीलाई के सोधिरहेछ, डिरेक्सन कोसाइन्स सोधिरहेछ, कसको, एउटा लाइनको जुन चाहिँ के छ, नर्मल छ यो प्लेनसँग। हामीलाई यो प्लेनसँग नर्मलको डिरेक्सन रेसियो त भन्न सक्छौँ, थाहा छ, कति थाहा छ, 4-8-8 हो। यो भनेको डिरेक्सन रेसियोज हो, त्यही कुरालाई मैले लेखेँ। डिरेक्सन रेसियोज अफ नर्मल भनेको एक्सको कोएफिसिएन्ट, वाईको कोएफिसिएन्ट र जेडको कोएफिसिएन्ट हुन्छ, भनेपछि 4-8-8 हुने भयो। अब के गर्नु पऱ्यो, हामीले डिरेक्सन कोसाइन्स निकाल्नको लागि फर्मुला थाहा छ, एल भनेको ए अपन रुट अन र ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर हुन्छ। यो फर्मुला चाहिँ मैले यसभन्दा पहिला जुन कोअर्डिनेट्स इन स्पेस पढाएको छु त्यसमा चाहिँ फर्मुला मैले पार्ट 2 कि 3 मैले भनेको थिएँ। तपाईँले यदि हेर्नु भएको छैन भने म रिक्वेस्ट के गर्छु, पहिला त्यो हेर्नुहोस् र त्यो भिडियोहरूको लिङ्क चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा राखिदिएछु अथवा माथि तपाईँ आई बटनमा थिचेर पनि हेर्न सक्नुहुनेछ। ओके, एम निकालौँ। एम भनेको बी अपन रुट अन र ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर हुने भयो। यो फर्स्ट भनेको ए हुन्छ, अर्को भनेको बी हुन्छ, अर्को भनेको सी हुन्छ, त भ्यालु यति आउने भयो। त्यसै गरी एन पनि निकालियो, त 1/3, 2/3, 2/3 कहाँ छ, अप्सन मैले डीमा देखेँ। त्यसो भए एन्सर भनेको हाम्रो लागि डी हुनेछ। अर्को थर्ड नम्बरको जेनेर, द डिरेक्सन कोसाइन्स अफ अ लाइन नर्मल टु द प्लेन 3x - 2y + 6z = 7r। फेरि ठ्याक्कै त्यहीँ क्वेसन छ, होइन, भ्यालु मात्रै फरक गरिएको छ। र फेरि पनि हामी एबिसी पहिला डिरेक्सन रेसियो लेख्छौँ, 3-2, 6। त्यसो भए एल निकाले, एम निकाले, एन निकाले, कति आयो,
कहाँ छ यो अप्सन मैले बीमा देखेँ त्यही भएर एन्सर भनेको मेरो लागि बी हुने भयो ओके त्यसो भए हामीसँग अर्को फर्मुला छ त्यो हेरौँ इक्वेसन अफ अ प्लेन इन नर्मल फर्म तपाईँले यदि याद छ भने 10 क्लासमा तपाईँले र 11 क्लासमा पनि होइन 2Dमा चाहिँ पढ्दाखेरि लाइनको इक्वेसन नर्मल फर्ममा निकाल्नु भएको थियो ओरिजिनबाट कुनै पनि लाइनसम्मको यदि डिस्टान्स पी छ भने कति हुन्थ्यो एक्स कस अल्फा प्लस वाई कस बिटा इक्वल्स टू होइन तपाईँको पी हुन्थ्यो तर अहिले चाहिँ के छ प्लेन छ कुनै ओरिजिनबाट यदि कुनै प्लेनसम्मको यो मानौँ कि यता एक्स वाई जेड दियो र यतातिर कुनै प्लेन छ एउटा होइन अब यो प्लेनसम्मको दूरी यो ओरिजिनबाट पर्पेन्डिकुलर दूरी होइन पर्पेन्डिकुलर डिस्टान्स यदि तपाईँले पी दियो भने यो प्लेनको इक्वेसन चाहिँ कति हुन्छ त्यसो भए के लेखिन्छ भन्दाखेरि नि कुनै पनि प्लेनको इक्वेसन निकाल्नु पऱ्यो भने एलएक्स प्लस एमवाई प्लस एनजेड इक्वल्स टू पी लेख्छौँ पर्पेन्डिकुलर फर्ममा होइन नर्मल फर्ममा नर्मल फर्ममा पी भनेको के हो ओरिजिनबाट यो प्लेनसम्मको डिस्टान्स हो पी भने के ओरिजिनबाट पीसम्मको पर्पेन्डिकुलर डिस्टान्स हो त्यसो भए यो एलिमेन्ट भनेको के हो यो जुन हाम्रो पर्पेन्डिकुलर छ नि यो पर्पेन्डिकुलरको डिरेक्सन कोसाइन्स हुन आउँछ यो एलएमएन भनेको पर्पेन्डिकुलर जुन छ नर्मल जुन छ यो नर्मलको अहिले डिरेक्सन रेसियो भन्दा पनि हुन्छ किनभने डिरेक्सन कोसाइन्स अल्सो डिरेक्सन रेसियो त्यो थाहा छ हामीलाई तर एक्ज्याक्टली यो डिरेक्सन कोसाइन्स नै हुन आउँछ एलएमएन भनेको यसको डिरेक्सन कोसाइन्स नै हुन्छ यसलाई जोडेर स्क्वायर गरेर जोड्नुहुन्छ भने वान आउँछ त्यही भएर मैले लेखेँ एलएमएन भनेको डिरेक्सन कोसाइन्स अफ नर्मल टु द प्लेन ठिक छ र पी भनेको के हो पर्पेन्डिकुलर डिस्टान्स फ्रम ओरिजिन टु द प्लेन ओरिजिनबाट त्यो प्लेनसम्मको पर्पेन्डिकुलर डिस्टान्स हो पी त्यसो भए यति हुने भयो इक्वेसन क्वेसन हेरौँ न कस्तो सोध्छ द इक्वेसन अफ द प्लेन इन नर्मल फर्म इज सिधै यस्तै क्वेसन सोध्यो नर्मल फर्ममा कति हुन्छ एलएक्स प्लस एमवाई प्लस एनजेड इक्वल्स टू पी हुन्छ त्यही भएर एन्सर भनेको बी हुने हो अर्को फिफ्थ नम्बर क्वेसन हेरौँ के भन्छ इफ द लेन्थ अफ द पर्पेन्डिकुलर ड्रन फ्रम द ओरिजिन अन अ प्लेन इज 7 युनिट्स अब क्वेसन हेर्नुहोस् है ओरिजिनबाट तपाईँको प्लेनसम्मको दूरी दिइरहेको छ 7 भनेपछि पीको भेल्यु दिएको हो एन्ड इट्स डिरेक्सन रेसियोज आर अब डिरेक्सन रेसियो दियो तर हामीले डिरेक्सन कोसाइन्स थाहा भएको भए सिधै हामीले गर्न सक्थ्यौँ एलएक्स प्लस एमवाई प्लस एनजेड इक्वल्स टू पी गरेर त्यसो भए एबिसी थाहा छ भने पहिला म के गर्छु एलिमेन्ट निकाल्छु र एलिमेन्टको फर्मुला त हामीले थाहा छ एल भनेको ए अपन रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर त्यसै गरी एम त्यसै गरी एन त्यसो भए डिरेक्सन रेसियोबाट यो डिरेक्सन कोसाइन्स निकाल्ने याद गर्नु होला यो डिरेक्सन रेसियो जुन दिएको छ कसको दिएको छ नर्मलको दिएको छ जुन चाहिँ यसमा पर्पेन्डिकुलर ड्रप गरेछ नि यो पर्पेन्डिकुलरको एन्ड इट्स डिरेक्सन रेसियो छ लाइनको हुन्छ नि त डिरेक्सन कोसाइन्स अथवा डिरेक्सन रेसियो त यो पर्पेन्डिकुलरको डिरेक्सन हामीलाई रेसियो दिएको थियो त्यसैबाट मैले त्यो पर्पेन्डिकुलरको के गरेँ एलिमेन्ट डिरेक्सन कोसाइन्स निकालेँ अब डिरेक्सन कोसाइन्स आइसके पछाडि हामीसँग फर्मुला छ नर्मल फर्ममा कस्तो हुन्छ एलएक्स प्लस एमवाई प्लस एनजेड इक्वल्स टू पी हुन्छ जहाँ पी भनेको के हो ओरिजिनबाट त्यो प्लेनसम्मको डिस्टान्स हो कति छ 7 छ त्यसो भए पीको भेल्यु 7 राखौँ र एलिमेन त हामीलाई थाहा छ त्यो भेल्यु मैले यहाँ राखेँ एलसिएम लिएँ 7 आउँछ यतातिर मल्टिप्लाई गरेँ 49 भइदियो अब यसरी चाहिँ अप्सनमा कतै पनि छैन यो 49लाई यतातिर ल्याएर राखेको छ त -49 गरिदियो त्यसो भए एन्सर भनेको कुन हुन्छ सी हुने भयो ओके अर्को क्वेसन 6 नम्बरमा जानुभन्दा अगाडि म एउटा अर्को फर्मुला तपाईँहरूलाई सिकाउँछु फर्मुला नम्बर 3 अब चाहिँ हामी डिस्टान्स निकाल्न सिक्छौँ पर्पेन्डिकुलर डिस्टान्स फ्रम अ पोइन्ट त्यो पोइन्ट भनेको मानौँ कि एक्स वन वाई वन जेड वन हो कस्तो भन्दाखेरि नि मानौँ कि यहाँ एउटा पोइन्ट छ होइन यो भनेको पोइन्टलाई पी भने जसको कोअर्डिनेट भनेको यति हो एक्स वन वाई वन जेड वन अब यो पोइन्टबाट एउटा कुनै यतातिर प्लेन छ यो प्लेनसम्मको पर्पेन्डिकुलर दूरी निकाल्नुपर्नेछ यो प्लेनसम्मको पर्पेन्डिकुलर दूरी निकाल्नुपर्नेछ यदि तपाईँहरूलाई याद छ भने 10 क्लासमा र 11 क्लासमा के पढ्नु भएको थियो कुनै एउटा पोइन्टबाट कुनै एउटा लाइनसम्मको डिस्टान्स कति हुन्छ ठ्याक्कै त्यस्तै नै हो के गरिन्थ्यो भन्दाखेरि नि यो पोइन्ट ल्याएर एक्स वाई र जेडको सट्टामा राखिदिने होइन त्यसो भए राखौँ त डिस्टान्स कति हुन्छ एक्स वान प्लस बिवाई वान प्लस सी जेड वान एक्स वाई जेडको सट्टामा एक्स वान वाई वान जेड वान यो पोइन्ट ल्याएर राख्ने र प्लस डी त छँदैछ डिभाइडेड बाई एक्सको कोएफिसिएन्टको स्क्वायर वाईको कोएफिसिएन्टको स्क्वायर र जेडको कोएफिसिएन्टको स्क्वायर पहिला चाहिँ जेड हुँदैन थियो र यो सी हुँदैन थियो होइन पहिला चाहिँ तपाईँले एक्स वान प्लस बी वान प्लस सी डिभाइड बाई रुट वन स्क्वायर प्लस बी स्क्वायर पढ्नु भयो होला अहिले चाहिँ यति हुने भयो र यो मोडुलस चाहिँ किन राख्यो होला किनभने कहिलेकाहीँ के हुन्छ यो भेल्यु चाहिँ तपाईँले गर्दाखेरि नेगेटिभ आउन सक्छ कि अब नेगेटिभ त डिस्टान्स हुँदैन नि त हामीले डिस्टान्स निकाल्दैछौँ त्यही भएर डिस्टान्स जहिले पोजिटिभ हो भन्नको लागि यहाँ मोडुलस राखिएको हो ठिक छ त यो फर्मुला याद गर्नुहोस् कुनै पनि पोइन्टबाट कुनै एउटा प्लेनसम्मको डिस्टान्स निकाल्नु पऱ्यो भने त्यो पोइन्ट लगेर त्यो प्लेनको इक्वेसनमा राख्ने डिभाइड बाई रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर गर्ने याद गर्नु होला यदि कन्स्टेन्ट राइट ह्यान्ड साइडमा छ भने त्यसलाई लेफ्ट ह्यान्ड साइडमा राख्नु होला
डी जुन छ कन्स्टेन्ट जुन छ लेफ्ट ह्यान्ड साइडमा हुनु पर्यो, राइट तिर जिरो मात्रै हुनुपर्छ, ठिक छ। ओके, त्यसो भए हामीसँग क्वेसन छ, हेरौँ त, द डिस्टान्स अफ द पोइन्ट, पोइन्ट दियो 2, 3, 4 फ्रम द प्लेन, यो प्लेनबाट यो पोइन्टसम्मको डिस्टान्स कति हुन्छ। क्वेसनमा त पर्पेन्डिकुलर डिस्टान्स भने छैन, हेर्नुहोस् कुरो, कुनै पनि पोइन्टबाट कुनै लाइनसम्मको दूरी भनेको पर्पेन्डिकुलर दूरी नै बुझिन्छ, डिस्टान्स नै बुझिन्छ। कुनै पनि पोइन्टबाट कुनै एउटा प्लेनसम्मको डिस्टान्स भनेको पर्पेन्डिकुलर नै बुझिन्छ, त्यो भनिराख्नु पर्दैन, ठिक छ। जसरी फादर भनेको मेल भनिराख्नु पर्दैन नि त, त्यस्तै हो यो पोइन्टबाट प्लेनसम्मको दूरी अथवा पोइन्टबाट कुनै लाइनसम्मको दूरी भनेको जहिले पनि पर्पेन्डिकुलर नै बुझिन्छ। ओके, त्यसो भए फर्मुलामा एक्स वान वाई वान जेड भनेको यो हुने भयो, एबिसिडी भनेको यो हुने भयो, मैले फर्मुला लगाएँ, भ्यालु राख्छु, ए भनेको 3, एक्स वान भनेको 2, अब बी भनेको -6 छ र वाई वान भनेको 3 राखेँ, सी भनेको 2 छ र जेड वान भनेको कति मेरो छ 4, प्लस अब यतातिर डी भनेको 11 छ, रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर सी स्क्वायर गरेँ, कति आयो मेरो 1 आइदियो, 1 कहाँ छ, अप्सन बीमा छ, त्यही भएर एन्सर भनेको बी हुने भयो। ओके, अर्को 7 नम्बरको जनेर, द लेन्थ अफ द पर्पेन्डिकुलर टु द प्लेन 4x प्लस 8y प्लस 8z इक्वल्स टु 9, यो कुनै एउटा प्लेनको इक्वेसन थियो, तर झुक्याउनको लागि के गरेको छ, यो 9लाई राइट ह्यान्ड साइडमा लेखेको छ, मैले भनेको थिएँ के गर्ने, यसलाई लेफ्ट ह्यान्ड साइडमा पुर्याउने, त्यसो भए -9 इक्वल्स टु 0 हुन्छ। र कुन पोइन्टबाट भनेको छ, हेर्नुहोस् त, ओरिजिनबाट भनेको छ, ओरिजिनको पोइन्ट दिइराख्नुपर्छ र 0, 0, 0 त हो नि, त्यो त इन्भर्सल हो भनेर राख्नु परेन, त्यसै भए मैले फर्मुला त यहीँ लगाउँछु, ए भनेको 4 हुने भयो, एक्स वान भनेको 0, बी भनेको 8 हुने भयो, वाई वान भनेको 0, सी भनेको 8 हुने भयो र जेड वान भनेको 0, र यो 9 भएर यतातिर -9 भइदिन्छ, त -9 डिभाइड बाई ए स्क्वायर प्लस बी स्क्वायर प्लस ए स्क्वायर गरेँ, अब यो -9 त मोडुलसले +9 भइदिन्छ नि त, हो 9 बाई यो गर्नुहुन्छ भने क्यालकुलेटरबाट मैले गरिदिएँ कति आयो 3/4 आउँछ, 3/4 कहाँ छ, अप्सन डीमा देखेँ, त्यसो भए एन्सर भनेको डी हुने भयो। ओके, अर्को 8 नम्बरको छन्, द लेन्थ अफ द पर्पेन्डिकुलर फ्रम 257, अर्को पोइन्ट दियो, प्लेन दियो, यसमा पनि के छ, यो कन्स्टेन्ट राइट ह्यान्ड साइडमा छ, के गर्ने, -11 गरेर यतातिर ल्याउने, त्यसो भए मैले फर्मुला फेरि लगाउँछु र भेल्युहरू राखेँ, कति आयो 52/9, तर अप्सनमा 52/9 कतै पनि थिएन, झुक्याउनको लागि दिएको छ, तपाईँले के गर्न सक्नुहुन्छ, डेसिमलमा निकालेर सबैले डेसिमलमा चेक गर्ने, जुन मिल्छ त्यही गरिदिया पनि भयो, होइन तपाईँले डिभाइड गर्न आउँछ भने अथवा क्यालकुलेटरले पनि यसरी लेखिदिन्छ, है लेख्न त सकिन्छ क्यालकुलेटरले पनि, यदि तपाईँले गर्न आउँछ भने के गर्नुपर्छ, 9 टेबल पढ्नुहुन्छ, 9 5 45 र बाँकी रह्यो 7 7/9, त्यसो भए अप्सन भनेको ए हुने भयो। ओके, अर्को 9 नम्बर क्वेसन हेरौँ, के भनिएको छ, द डिस्टान्स बिट्विन द पोइन्ट 1, -2, 3 एन्ड द प्लेन, अब यो पोइन्टबाट यो प्लेनसम्मको डिस्टान्स निकाल्दाखेरि यो 5 त राइट ह्यान्ड साइडमा छ, के गर्ने, लेफ्ट ह्यान्ड साइडमा पुर्याउँदाखेरि -5 भइदिन्छ, पुर्याइदिउँ र फर्मुला लगाइदिउँ, त्यसो भए यति गरेँ र गर्दाखेरि यदि माइनस आयो भने मोडुलसले त प्लस गरिदिन्छ, सबै गरेर मेरो कति आयो 5/√14 आयो, कहाँ छ, अप्सन बीमा देखेँ, त्यही भएर एन्सर भनेको बी हुने हो। ओके, अर्को क्वेसन 10 नम्बर, द लेन्थ अफ द पर्पेन्डिकुलर टु द प्लेन 3x-2y + 6z = 7 फ्रम द ओरिजिन, ओरिजिन भनेको फेरि पनि के हो 0, 0, 0 र यो +7 के गर्ने, यतातिर -7 हुन्छ यतातिर गर्दाखेरि। ओके, राखेँ भेल्युहरू, यो 0, 0 मल्टिप्लाई हुँदाखेरि सबै 0 हुने भयो र यहाँ -7 आउने भयो, यो भेल्यु राखेँ, कति आयो 1 आइदियो, 1 कहाँ छ, अप्सन डीमा छ, त्यही भएर एन्सर भनेको डी हुने भयो। अर्को क्वेसन 11 नम्बर, द लेन्थ अफ द पर्पेन्डिकुलर फ्रम द पोइन्ट 2, 3, 4 अन द प्लेन, यति भनेको कति हुन्छ, अब भन्नुहोस् यो पोइन्ट दियो एक्स वान जेड वान र यसमा के छ, कन्स्टेन्ट लेफ्ट ह्यान्ड साइडतिर नै छ, प्रब्लम भएन, सिम्पली हामीले फर्मुला लगाउँछौँ, भेल्यु राख्छौँ, कति आयो 8√2/5 आयो, कहाँ छ, अप्सन बीमा छ, त्यही भएर एन्सर भनेको बी हुने भयो। ओके, अर्को क्वेसन मा जानुभन्दा अगाडि अब एउटा लास्ट फर्मुला हेरौँ, फर्मुला नम्बर 4 के छ फर्मुला भन्दाखेरि नि, हामीले त अहिलेसम्म के पढ्यौँ भन्दाखेरि नि, अहिले भर्खर पढ्दाखेरि एउटा पोइन्टबाट कुनै एउटा प्लेनसम्मको डिस्टान्स हेरेको थियौँ, हो कि नै, अब चाहिँ यो पोइन्टबाट होइन, यो प्लेन जुन छ नि, यो प्लेनसँग एउटा प्यारलल अर्को प्लेन छ, मानौँ यतातिर कतै छ, अब यो दुइटा प्यारलल प्लेन छ भने याद गर्नुहोला, हुन त म पहिला पछि पढाउँछु प्यारलल प्लेनको इक्वेसन कसरी निकाल्ने भनेर, तर तपाईँले अहिले थाहा पाउन सक्नुहुन्छ, दुइटा प्लेन प्यारलल हुनको लागि एक्स वाई र जेडको जुन कोएफिसिएन्ट छ ठ्याक्कै म्याच गरेको हुनुपर्छ, के भने मैले एक्स वाई र जेडको जुन कोएफिसिएन्ट छ ठ्याक्कै म्याच गरेको हुनुपर्छ, तर त्यो जस सधैँ त्यसरी हुँदैन, के हुन्छ कहिलेकाहीँ यस ठ्याक्कै म्याच नगरेर तपाईँले 2 ले 3 ले डिभाइड गरेर अथवा मल्टिप्लाई गरेर पनि दिन सक्छ, कुरा एउटै हो,
हामीले त त्यसमा फेरि टू लेम्बर अप्लाई गरेर त बराबर गर्न सक्छौँ नि त हो के बुझ्नु पऱ्यो भन्दाखेरि नि दुईवटा प्यारल इक्वेसन चिन्हको लागि यो दुईवटाको रेसियो चाहिँ इक्वल हुनु पऱ्यो ए बाई ए इक्वस टू बी बाई बी इक्वस टू सी बाई सी हुनु पऱ्यो ठिक छ त अहिले त ठ्याक्कै मिलिरहेछ एबिसी एक्स प्लस बिवाई प्लस सिजेड मिलिरहेछ फरक के छ डी र डी ड्यास फरक छ त्यसो भए यो दुइटा चाहिँ प्यारल प्लेन हुने भयो प्यारल हुनको लागि एक्स वाई र जेडको कोएफिसियन्टहरू इक्वल हुनु पऱ्यो ठिक छ त्यसो भए अब यो दुइटा प्यारल बिचको डिस्टान्स कति त परपेन्डिकुलर डिस्टान्स यो दुइटा बिचको कति हुन्छ त्यो चाहिँ निकाल्नुपर्ने छ र त्यसको लागि फर्मुला सिम्पल के छ भन्दाखेरि नि यो दुइटा माइनस गर्ने पहिला जुन कन्स्टेन्ट छ नि तर म फेरि पनि भन्छु है यो फर्मुला लगाउनुभन्दा अगाडि एक्स वाई र जेडको कोएफिसियन्ट भनेको ठ्याक्कै म्याच गरेको हुनुपर्छ दुइटै इक्वेसनमा होइन यहाँ ए मिलेको हुनु पऱ्यो बीबी मिलेको हुनु पऱ्यो र सी सी मिलेको हुनु पऱ्यो यदि मिल्या छैन भने यो फर्मुला चाहिँ अप्लाई गर्न पाइँदैन मैले भने है कसको लागि प्यारलल प्लेन्सको लागि ओके त्यसो भए यो दुइटालाई माइनस गर्छु डी माइनस डी ड्यास तर के हुन्छ सानो ठुलोले गर्दा माइनस पोजिटिभ आउन सक्छ होइन त्यही भएर त्यो झन्झट हटाउनको लागि मोडलस राखियो र डी माइनस डी ड्यास गरियो डिभाइड बाई के गर्ने यो जुन सबै इक्वल छ नि त दुइटै इक्वेसनमा त रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर गरिदिनु होला रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर र यो जुन कन्स्टेन्ट छ माथितिर माइनस गर्ने मोडलस गरिदिनु त्यसो भए क्वेसन हेरौँ त यसमा रिलेटेड के छ द डिस्टान्स बिट्विन द प्यारल प्लेन्स इज अब भन्नुहोस् हामीले ठ्याक्कै फर्मुला सोधिएको छ d माइनस डी ड्यास रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर प्लस ए स्क्वायर ठिक छ अप्सन ए हुने भयो त्यसो भए अर्को क्वेसन 30 नम्बर द डिस्टान्स बिट्विन द प्यारल प्लेन्स गिभेन बाई यो दुइटा हामीलाई प्लेन दियो अब हेर्नुहोस् त के छ यो प्लेनमा एक्सको कोएफिसियन्ट 3 छ यो कोएफिसियन्टमा एक्सको कोएफिसियन्ट 6 छ दुइटै इक्वल छ र छैन नि त छैन भने के गर्नु पऱ्यो हामीले इक्वल बनाउने अनि मात्रै फर्मुला अप्लाई गर्न सकिन्छ त इक्वल बनाउनको लागि तरिका के छ तपाईँले एउटा त उपाय भनेको यो 3x टूले मल्टिप्लाई गर्नुहुन्छ यसमा टूले मल्टिप्लाई गर्नुहुन्छ भने कति भइदिन्छ 6 भइदिन्छ यो माइनस टुवाई भइदिन्छ र यो 4z भइदिन्छ अथवा तपाईँले यसमा टूले डिभाइड गरेर पनि गर्न सक्नुहुन्छ यसमा टूले डिभाइड गर्नुहुन्छ भने यति आइदिन्छ 3x माइनस वाई प्लस 2z आइदिन्छ हो तपाईँलाई जुन सजिलो लाग्छ त्यो गर्नुहोला म अहिलेको लागि सेकेन्ड इक्वेसनमा डिभाइड गरिदिएँ ठिक छ यसमा डिभाइड गरेँ भने यति हुन आउँछ ठिक छ फोरमा डिभाइड भयो 2 भयो 4z टू जेड भयो यो माइनस वाई भइदियो यो 3x भइदियो अब हेर्नुहोस् यो 3x माइनस वाई प्लस 2z जति छ यहाँ पनि त्यति नै छ नि यो ठ्याक्कै म्याच हुनुपर्छ है यदि म्याच भएन भने हामी फर्मुला लाउन मिल्दैन ठिक छ यो ठ्याक्कै म्याच भयो अब के गर्ने फर्मुला लगाउने फर्मुलाले के भन्छ यो दुइटा जुन कोएफिसियन्ट कन्स्टेन्ट छ त्यो दुइटालाई माइनस गरौँ त माइनस 6 र यसलाई 2 छ भने अब माइनस गर्दाखेरि माइनस 2 हुने भयो कति आयो 8 आउँछ र तलतिर जति आउँछ त्यसले डिभाइड गर्दाखेरि डेसिमलमा कति आयो 2.138 मैले डेसिमलमा किन निकालेँ किनभने सबै अप्सनहरू डेसिमलमै थियो ठिक छ यो भनेको 2.14 हो 2.14 कहाँ छ अप्सन सीमा छ त्यही भएर एन्सर भनेको सी नै भयो यहाँ बुझ्नुपर्ने कुरो के छ भन्दाखेरि नि दुइटा प्लेन बिच प्यारलल प्लेन बिचको डिस्टान्स निकाल्दाखेरि एक्सको कोएफिसियन्ट मिल्नुपर्छ यहाँ मिलेको छैन यहाँ 3 छ यहाँ 6 छ वाईको कोएफिसियन्ट मिल्नुपर्छ जेडको कोएफिसियन्ट मिल्नुपर्छ त्यो मिलाउनको लागि तपाईँले एउटा इक्वेसनमा मल्टिप्लाई गरे पनि भयो अथवा अर्को इक्वेसनमा डिभाइड गरे पनि भयो तपाईँले जसरी पनि गर्न सक्नुहुनेछ त्यसो भए अर्को क्वेसनबाट जाउँ द डिस्टान्स बिट्विन द प्यारलल प्लेन्स भनेको यति एन्ड यतिको कति हुन्छ अब हेर्नुहोस् त पहिला त कुरो त कन्स्टेन्टलाई पहिला लेफ्ट ह्यान्ड साइडमा ल्याम त यो माइनस 1 भइदिन्छ यसलाई मैले यतातिर लगेँ भने माइनस 1 भइदिन्छ र के गरेँ यहाँ 4x छ नि त के गर्न सकिन्छ यसमा 2 डिभाइड गर्न सकिन्थ्यो तर मैले चाहिँ यसमा मल्टिप्लाई गर्न राम्रो बुझेँ किन किनभने 5 2 डिभाइड गरेँ भने डेसिमलमा आइदिन्छ नि त त्यही भएर मैले चाहिँ यसलाई गरिनँ तर गर्दा पनि हुन्छ कुनै ठुलो कुरो होइन त्यो त मैले चाहिँ अहिलेको लागि यसमा मल्टिप्लाई गरेर गर्छु त मल्टिप्लाई गरेँ भने कति हुन्छ हेर्नुहोस् त 2x 2 मल्टिप्लाई गर्नु 4x 3y 2 मल्टिप्लाई गर्नु 6y र 6z 2 मल्टिप्लाई गर्नुहुन्छ भने 12z आउँछ र यो 1 भएको यतातिर भनेको माइनस 1 हो र माइनस 1 2 मल्टिप्लाई गर्नुहुन्छ भने माइनस 2 भइदिन्छ त यति आउने भयो ठिक छ कन्स्टेन्टलाई जहिले पनि लेफ्ट ह्यान्ड साइडमा राख्नु होला सबै कुरो लेफ्ट ह्यान्ड साइडमा आउनु पऱ्यो राइट ह्यान्ड साइडमा 0 मात्रै हुनुपर्छ त्यसै गरी सेकेन्ड इक्वेसन जस्ताको त्यस्तै मैले छोडिदिएँ हेर्नुहोस् त अब भन्नुहोस् त एक्सवाई जेडको जुन कोएफिसियन्ट छ दुइटै इक्वेसनमा इक्वल छ 4, 6 र 12 अब फर्मुला अप्लाई गर्न सकिन्छ फर्मुलाले के भन्छ दुइटा कन्स्टेन्टलाई माइनस गरौँ माइनस 2 5 घटाउनु पऱ्यो र यो स्क्वायर गरेर जोडिदिनु पऱ्यो रुट अन्डरमा कति आयो 1/2 आयो 1/2 कहाँ छ अप्सन डीमा छ त्यही भएर एन्सर भनेको डी हुने भयो ओके अर्को क्वेसन 15 नम्बरमा हेरौँ द डिस्टान्स बिट्विन द प्यारलल प्लेन्स 2x माइनस 3y प्लस 5z प्लस 7 इक्वस टू 0 एन्ड 2x माइनस 3y प्लस 5z प्लस 11 इक्वस टू 0 इज
यो दुईटा प्यारलल प्लेन बीचको डिस्टान्स निकाल्नु पर्यो। तर यहाँ हेर्नुहोस् त सजिलो दिएको छ, एक्स वाई र जेडको कोएफिसिएन्ट ठ्याक्कै इक्वल छ र कन्स्टेन्टहरू पनि के छ, दुवै लेफ्ट ह्यान्ड साइडतिर नै छ। त्यसो भए मैले डाइरेक्ट फर्ममा लगाइदिन्छु, माइनस गर्छु सेभेनबाट इलेभेन मोडलस राखेँ र डिभाइड बाई टू स्क्वायर प्लस यो माइनस थ्रीको स्क्वायर गर्नुपर्ने खासमा हो, मैले यहाँ माइनस थ्री लेखिनँ किनभने स्क्वायर माइनसको स्क्वायर पनि के हुन्छ, पोजिटिभ नै भइदिन्छ है, माइनसको स्क्वायर पनि पोजिटिभ नै भइदिन्छ। फाइभको स्क्वायर त कति आउने भयो, फोर बाई रुट अन्डर 38 कहाँ छ, अप्सन बीमा देखेँ, त्यही भएर एन्सर भनेको बी हुने भयो। ओके, आजको लागि लास्ट क्वेसन रहेछ यस प्रकार, द डिस्टान्स बिट्विन द प्यारल प्लेन्स 2x माइनस 2y प्लस जेड प्लस 1 इक्वल टू 0 एन्ड 4x माइनस 4y प्लस 2z प्लस 3 इक्वल टू 0। यहाँ हेर्नुहोस् त यसमा 2 छ यसमा 4 छ, के गर्न सकिन्छ, यसमा 2 ले मल्टिप्लाई गरेर इक्वल गर्न मिल्छ कि यसमा 2 ले डिभाइड गरेर, मलाई चाहिँ मल्टिप्लाई गर्न इजी लाग्छ त्यही भएर फर्स्टवालामा मैले 2 ले मल्टिप्लाई गर्छु, मल्टिप्लाई गरिदिएँ त्यो हुने भयो। अब यसमा यो त जस्ताको त्यस्तै छोड्छु, हेर्नुहोस् त एक्स वाई जेडको ठ्याक्कै म्याचिङ हुनुपर्छ, म्याच गरिरहेछ। अब दुईवटा जुन यो कन्स्टेन्ट छ 2 र 3 इक्वल छैन होइन, यिनीहरूलाई माइनस गर्नुपर्ने हुन्छ, 2 माइनस 3 गरेँ र मोडलस राखेँ, डिभाइड बाई 4 स्क्वायर माइनस 4 स्क्वायर प्लस 2 स्क्वायर यो कति आउने भयो, 1/6 आउने भयो, कहाँ छ, अप्सन सीमा छ, त्यही भएर एन्सर भनेको सी हुने भयो। आशा छ बुझ्नुभयो होला। यदि तपाईँले यो भिडियो राम्रो लाग्यो भने आफ्नो साथीभाइ दिदीबहिनीहरू दाइलाई जसलाई युजफुल हुन्छ उहाँहरूसँग सेयर गरिदिनु होला र तपाईँलाई चाहिँ यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा अवश्य नै भन्नु होला है। र यति गरिदिएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार, जय नेपाल, टेक केयर।